नमस्ते सबैजनालाई म प्रतिमा र Xiaomiले चाहिँ आफ्नो Pad 5 र Pad 6 को सक्सेस पछि नेपाली मार्केटमा अर्को ट्याब्लेट लिएर आएको छ Redmi Pad Pro भन्ने। यसको प्राइस चाहिँ 40,000 रुपैयाँबाट सुरु हुन्छ। यसको छ 128 GB भेरिएन्टको लागि भने यसको 8 256 GB भेरिएन्ट पनि अवेलेबल छ जसलाई चाहिँ 45,000 रुपैयाँ भनेर प्राइस तोकिएको छ। अब यो ट्याब्लेटको प्राइस चाहिँ Xiaomi Pad 6 जत्तिकै नै छ। सो के डिफरेन्स छ त भनेर तपाई यदि सोध्नुहुन्छ भने सबैभन्दा ठुलो डिफरेन्स भनेको चाहिँ यहाँ तपाईले सिम कार्ड पनि हालेर चलाउन सक्नुहुन्छ। अब नेपालमा त 4G नै हो, सो आफ्नो 4G सिम हालेर चलाउन सक्नुहुन्छ, तर यसले 5G पनि सपोर्ट चाहिँ गर्छ। विथ दिस यो ट्याब्लेटलाई चाहिँ अब अनबक्सिङ गरौँ। सो हियर इट इज Redmi Pad Pro 5G। ल तारा हामीसँग यहाँ रहेको छ। सो सबै स्पेक्सहरु चाहिँ तपाईले यहाँ मजाले देख्न सक्नुहुन्छ। यहाँ पनि देखाइदिन्छु। ल सो हियर इट इज Redmi Pad Pro। हामीसँग चाहिँ यो ग्रे कलरमा छ र तपाईले हेर्न सक्नुहुन्छ कि यस्तो डुअल टोन फिनिशमा पनि आउँछ। र एउटा कुरा चाहिँ तपाईहरुले के थाहा पाउनु पर्छ भने पहिला Xiaomi Pad 6 र Pad 5 चाहिँ 11 इन्चेसमा आउँथ्यो भने यो चाहिँ अझै ठुलो छ। यो चाहिँ 12.1 इन्चको डिस्प्लेमा आउँछ। सो अनि त्यो अलिकति ठुलो स्क्रिन भएर चाहिँ त्यो भ्युइङ एक्सपिरियन्समा धेरै नै फरक हुँदो रहेछ। हामीसँग यहाँ 33 वाटको चार्जर छ र यो डिभाइसले पनि 33 वाटकै चार्जिङ सपोर्ट गर्छ। एन्ड देन वी हैव कम्प्याटेबल टाइप सी केबल पनि। पेपर वर्क छ है दर्शक वृन्द, अनि तपाईले यहाँ देख्न सक्नुहुन्छ कि सिम इजेक्टर टुल छ। ल विथ अल दिस सेड अब चाहिँ Redmi Pad Pro को बारेमा कुरा गरौँ है त। ओके सो सुरुमा चाहिँ डिजाइनकै कुरा गरौँ र यहाँ तपाईले देख्न सक्नुहुन्छ कि यस्तो अल मेटल युनिबडी डिजाइनमा आउँछ। मजाको म्याट फिनिशका साथ आउँछ। अलिअलि फिङ्गरप्रिन्ट्स चाहिँ यहाँ देखिन्छ, तर हेर्दाखेरि चाहिँ निकै प्रिमियम छ र बिल्ड क्वालिटी मोस्ट इम्पोर्टेन्टली निकै मजाको छ। यहाँ चाहिँ तपाईहरुले यस्तो चलाएर हेडफोन ज्याक पनि पाउनुहुन्छ, तर एउटा कुरा चाहिँ के भनिदिन्छु भने यहाँ फिङ्गरप्रिन्ट सेन्सर चाहिँ छैन है। बट देन अगेन तपाईहरुले चाहिँ यहाँ 4वटा स्पिकर चाहिँ देख्न सक्नुहुन्छ, जसको बारेमा म एकछिनमा कुरा गर्छु। अनि मैले अघि नै पनि भनेको थिएँ कि हल्का ठुलो छ नि त यसको साइज, त्यही भएर अलि हेभी पनि तपाईहरुलाई फिल हुन सक्छ। मैले चाहिँ अब iPad Pro चलाइरहेको छु, सिमिलर साइज हो, तर अब यो Redmi Pad Pro चाहिँ हल्का बल्की फिल हुन्छ। सो धेरै बेरसम्म मुभी हेर्दा अथवा हातमा यसरी नै समाति राख्दाखेरि चाहिँ कहिलेकाहीँ अलि अप्ठ्यारो हुन सक्छ। बट देन अगेन ट्याब्लेट हो, सो सबैभन्दा मेन कुरा त डिस्प्ले पनि हो नि त, र मल्टिमिडिया कन्जम्सनको लागि चाहिँ एकदमै बवाल छ यो ट्याब्लेट। यहाँ चाहिँ तपाईले म्यासिभ 12.1 इन्चेसको डिस्प्ले पाउनुहुन्छ र भ्युइङ एङ्गल्सहरू मजाको छ। 2.5K रेजोल्युसनको डिस्प्ले हो यो। एमोलेड चाहिँ होइन, आइपिएस एलसिडी हो, तर एकदमै राम्रो क्वालिटीको हो। र मैले अघि नै पनि भनेको थिएँ कि यहाँ चाहिँ 4वटा स्पिकर छ भनेर, र यो स्पिकरको क्वालिटी चाहिँ दामी छ भन्न सकिन्छ। लाउड छ के मजासँगले, र क्ल्यारिटी पनि राम्रो छ। गुड अमाउन्ट अफ डिटेल्स तपाईहरुले पाउन सक्नुहुन्छ हाइज मिड्स सबैमा। अलिकति आइडिया दिन तपाईहरुलाई एउटा गीत बजाएर सुनाउँछु है त। ल दर्शक वृन्द, सुशान्त केसीको नयाँ गीत आएको रहेछ, आज हामी त्यही सुन्नेवाला छौँ 10 सेकेन्डको लागि, किनभने फेरि कपिराइट लाग्छ हामीलाई। कस्तो देख्छ पनि हेर्नुहोस् है, इट्स भेरी नाइस। हल्का बेजल्सहरू चाहिँ छ, प्रोमिनेन्टै छ, तर एभ्रिथिङ लुक्स भेरी नाइस। क्वालिटी चाहिँ मजाको देखिरहेछ र अब स्पिकर पनि राम्रै छ। इट्स लाउड, ठिकै ब्यालेन्स छ। जे होस् यो प्राइसको ट्याब्लेटको लागि चाहिँ इट्स नट ब्याड। सो तपाईहरुले देखि नै हाल्नुभयो कि यसको भ्युइङ एक्सपिरियन्स चाहिँ निकै राम्रो छ। सो मुभिजहरू हेर्दा, नेटफ्लिक्समा सिरिजहरू हेर्दाखेरि चाहिँ एकदमै नै मजा आउँछ। त्यो डल्बी भिजन मास्टर्ड कन्टेन्ट हुन्छ नि, त्यो चाहिँ मजाको देखिन्छ कि, किनभने त्यो एक्स्ट्रा पिन्च अफ कन्ट्रास्ट हुन्छ नि, ब्राइटनेसले चाहिँ एकदमै डिफरेन्स पार्छ त्यो कन्टेन्टहरू भ्यू गर्दा। सो कन्टेन्ट भ्युइङ एक्सपिरियन्स चाहिँ यो ट्याब्लेटमा मजाको नै छ। र अर्को राम्रो कुरा चाहिँ यहाँ रेडमीले के गरेको छ भने टन्नै डिस्प्ले सर्टिफिकेसन्सहरू पनि दिएको छ कि टु प्रोटेक्ट योर आइज। अब डिस्प्ले फ्लिकरिङदेखि लिएर ब्लू लाइट एमिसन्सको लागि मजाले सर्टिफिकेसन्स छ। सो रातिसम्म पनि यदि तपाईँ अब इन्स्टाग्राम स्क्रोल गर्ने अथवा भिडियो हेर्ने काम गर्नुहुन्छ भने चाहिँ तपाईँको आँखाहरू केही हदसम्म प्रोटेक्टेड नै हुन्छ। अल्दो आई वुड नट एडभाइज यु डु द्याट रातभरि। अनि त्यसको साथसाथै यहाँ चाहिँ 120 हर्ट्ज रिफ्रेस रेट पनि छ, अनि मजाको स्मुथ छ क्या, त्यस्तो केही इस्यु चाहिँ मैले पाइनँ त्यो युआईमा स्टटर हुने जस्तो। सो द्याट इज गुड एज वेल। अब पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ तपाईँले क्वालकमको स्न्यापड्रागन 7S Gen 2 चिपसेट पाउनुहुन्छ। त्यसको साथसाथै 8 GB ऱ्याम छ र 256 GB स्टोरेज छ। र अझै फर्दर एक्सपान्ड गर्नको लागि यहाँ छुट्टै माइक्रो एसडी कार्ड पनि छ। र स्न्यापड्रागन 7S Gen 2 चाहिँ लास्ट इयरको मिड रेन्ज टाइपको चिपसेट हो, तर यसको पर्फर्मेन्स चाहिँ निकै राम्रो छ। जे होस् तपाईहरुले रेगुलरली चलाउँदाखेरि चाहिँ त्यस्तो स्टटरहरू चाहिँ फेस गर्नु हुँदैन, मजाले स्मुथली नै चल्छ। र आई डोन्ट बिलिभ आइ एम सेइङ दिस, तर एकदमै खुसी छु कि म यो ट्याब्लेटको सफ्टवेयर एक्सपिरियन्सले पनि
युजुअली चाहिँ पहिला एकदमै धेरै कम्प्लेन गर्थे नि त यो भएन त्यो भएन भनेर, तर अहिले चाहिँ Xiaomi ले यहाँ एकदमै क्लिन युजर एक्सपिरियन्स दिएको छ कि ब्लोटवेयर एप्स भने छँदै छैन र टन्नै युजफुल फिचरहरू पनि तपाईँहरूले यहाँ पाउनुहुन्छ। जस्तै अब यो चाहिँ एन्ड्रोइड 14 मा बेस्ड हो है, अनि हाइपर ओएस मा चल्छ र क्वालिटी अफ लाइफ अपग्रेड्सहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ कि जस्तै एप्सहरू बीच स्विच गर्दाखेरि अथवा स्प्लिट भ्यूमा राख्दाखेरि एकदमै सजिलो बनाइदिएको छ Xiaomi ले। Xiaomi ले अब पिन गर्ने पनि अप्सन दिन्छ, आफ्नो फेभरेट एपहरूलाई पेयर गर्ने पनि अप्सन दिन्छ र त्यसको साथसाथै सफ्टवेयर अपडेटमा पनि राम्रो काम गरेको छ। 3 वर्षको सफ्टवेयर अपडेट्स र 4 वर्षको सिक्योरिटी अपडेट्स दिने प्रमिस गरेको छ। र अब तपाईँहरूमध्ये धेरैजना चाहिँ यसमा गेम खेल्न मिल्छ कि मिल्दैन भनेर पनि सोचिरहनु भएको होला। सो गेमहरू चाहिँ यसमा ठिकठाक मात्रै चल्छ। पब्जी जस्तो गेममा तपाईँहरूले मजासँगले 60 FPS त पाउन सक्नुहुन्छ र गेन्शिन इम्प्याक्ट चाहिँ अब त्यस्तो राम्रोसँग चल्दैन, हुन्छ नि अब मिडियम लो सेटिङमा पनि हल्का स्टटर चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। सो गेमिङ नै तपाईँहरूको प्रायोरिटी हो भने चाहिँ यु माइट वान्ट टु गेट Xiaomi Pad 6 और बेटर त के हो भने अपकमिङ Xiaomi Pad 7 को लागि तपाईँहरूले वेट गर्न सक्नुहुन्छ। र मैले चाहिँ अघि न यो ट्याब्लेट हल्का भारी भयो भनेर कम्प्लेन गरेको थिएँ नि, तर त्यसको पोजिटिभ साइड पनि छ है, किनभने यहाँ चाहिँ 10,000 मिलियम पावरको ब्याट्री छ कि जसको इन्ड्योरेन्स त बब्बालै छ, 8-9 घन्टा त टिक्छ नै टिक्छ र चार्जिङ स्पिड चाहिँ त्यस्तो फास्ट छ चाहिँ भन्दिनँ। 33 वाटको फास्ट चार्जरले तपाईँलाई 2-2.5 घन्टा जति त मजाले लाग्छ। र लास्टली तपाईँहरूले यहाँ यो दुईटा क्यामेरा मोडल देख्न सक्नुहुन्छ नि, यसमा दुईटा क्यामेरा चाहिँ छैन है दर्शकवृन्द, यहाँ 8 मेगापिक्सलको एउटा मात्र क्यामेरा छ र अगाडिपट्टि पनि तपाईँहरूले 8 मेगापिक्सलकै एउटा क्यामेरा पाउन सक्नुहुन्छ। क्यामेरा क्वालिटी कस्तो छ भनेर सोध्नुहुन्छ भने चाहिँ डिसेन्ट छ भन्न सकिन्छ। जेनरली अब केहीको फोटो खिच्नु पर्यो, डकुमेन्टहरूको अथवा भिडियो कलिङको लागि चाहिँ ठिक्क छ। सो त्यस्तो खतरा नै चाहिँ होइन, तर काम चलाउ चाहिँ छ भन्न सकिन्छ। यसरी यदि तपाईँहरूले चाहिँ आफ्नो ट्याब्लेटलाई यसरी किबोर्ड सिबोर्ड जोडेर ल्यापटप जसरी युज गर्छु भन्नुहुन्छ भने त्यो अप्सन पनि तपाईँहरूले पाउनुहुन्छ। यो किबोर्ड तपाईँहरूले छुट्टै किन्न सक्नुहुन्छ र यसको साथसाथै पेन पनि किन्न सक्नुहुन्छ र इन्डिभिजुअली यो दुईटैको प्राइस चाहिँ 6,500 रुपियाँ इच हो। र यो किबोर्ड चाहिँ कहिलेकाहीँ ह्यान्डी पनि हुन्छ। म ट्राभल गर्दाखेरि चाहिँ युजुअली ल्यापटप बोक्न मन लागिरहेको हुँदैन, सो ट्याब्लेट र किबोर्डै बोकेर आफ्नो काम गरेर हुन्छु। र पेन चाहिँ युजुअली अब तपाईँलाई डुडल गर्न मन लाग्छ और घरमा कोही बच्चा छ भने चाहिँ उसलाई ड्रइङ गर्न दिन चाहिँ इट्स भेरी ह्यान्डी र कहिलेकाहीँ नोट्स लिन पनि इट्स गुड र रेस्पोन्सिभ नै छ, इट्स रियली नाइस। सो त्यो पनि तपाईँहरूसँग अप्सन छ। सो विथ दिस हामी चाहिँ यो भिडियोको एन्डमा आइसकेको छौँ र Redmi Pad Pro चाहिँ मलाई मल्टिमिडिया युसेजको लागि चाहिँ एकदमै राम्रो डिभाइस हो जस्तो लाग्छ। 40,000 प्राइसको लागि यसको डिजाइन, डिस्प्ले, स्पिकर, पर्फर्मेन्स र ब्याट्री लाइफ स्पेसली एकदमै राम्रो छ। सिम सपोर्ट पनि रहेको छ। सो देयर इज अ लट टु लभ अबाउट यो ट्याब्लेट होइन। र किबोर्ड र पेन गरेर जे होस् तपाईँलाई 50,000 रुपियाँ जति पर्न जान्छ, विच इज स्टिल डिसेन्ट भ्याल्यु नै भन्छु म। पर्फर्मेन्स अब त्यस्तो टप अफ द लाइन छैन, गेमिङको लागि चाहिँ यो ट्याब्लेट होइन। सो मैले अघि नै भने जस्तै गेम खेल्नुहुन्छ भने चाहिँ Xiaomi Pad 7 को लागि वेट गर्नुहोस्। अदरवाइज जेनरली चलाउन मल्टिमिडिया युज गर्नको लागि चाहिँ दिस इज अ भेरी गुड ट्याब्लेट। ल दर्शकवृन्द, यही नै थियो हाम्रो अनबक्सिङ र रिभ्यू अफ दि अल न्यू Redmi Pad Pro। यो ट्याब्लेटको बारेमा अरू पनि केही क्वेसन्स छ तपाईँहरूको मनमा भने डु लेट अस नो इन द कमेन्ट्स बिलो र त्यहाँ हुँदै तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यदि भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ।